दोस्रो ट्रफीको लागि चाहिँ हामीले प्रयास गर्नेछौँ. हामीले चाहिँ एउटा बलियो प्रतिनिधि पाएका छौँ नेपाल पुलिस क्लब. उहाँहरूको खेल्ने शैलीमा चाहिँ अलिकति राम्रो छ, लय चाहिँ राम्रो छ. त्यसलाई चाहिँ हामीले आफूले चाहिँ हामीले आफ्नो राम्रो प्लानिङ बनाएर चाहिँ जानुपर्नेछ हामीले दोस्रो ट्रफीको लागि चाहिँ. सो हामी दमक गोल्ड कपमा चाहिँ हामी जस्तो राम्रो समर्थनहरू हामीले यहाँ समर्थकहरू पाएका छौँ. हामीले जुन हामीले यहाँ चाहिँ हामीले जस्तो जुन तरिकाले समर्थन गरिराख्नुभएको छ त्यो समर्थन फेरि हामीले हाम्रो फेरि अर्को फाइनलको म्याचको लागि पनि हामी आफै आफै नै सेल्फ रेस्पेक्ट राखेर अपोजिसनलाई पनि सेल्फ रेस्पेक्ट राख्न लगाएर हामी चाहिँ आफ्नो डिसिप्लिनमा खेलेर चाहिँ हामी त्यो लयमा गयो भने हामीले चाहिँ दोस्रो ट्रफी हाम्रो साथमा पाउनेछौँ भन्ने चाहिँ आशा गर्दछु. तपाईँलाई याद छ छैन 75 सालको वर्ल्ड कपमा पनि संयोग एनपिसीसँगै फाइनल खेलेका थियौँ र त्यतिखेर चाहिँ लास्ट 2 मिनट होल्ड गर्न नसक्दाखेरि चाहिँ अब हाम्रो भनौँ न ठुल्ठुलो नामहरू छैन हाम्रो टिममा, होइन हामीसँग विदेशी प्लेयरहरूको एक्सपोजर पनि छैन. हामीसँग जे छ हाम्रो आफ्नै साधन स्रोतले हामीले जुन हिसाबले हाम्रो एउटा टिम छ एउटा भनौँ न त्यो हिसाबले यतिको पर्फर्मेन्सलाई चाहिँ अब नराम्रो भन्नु मिल्दैन. खास गरी भन्नुभयो लिगको जुन कुरा गर्नुभयो लिगमा अब रेलिगेसनमा हामी जो लगभग हामी स्ट्रगल गरेर हामी बच्यौँ भन्नुभयो त्यो पनि अब स्ट्राटेजिकल्ली नै हामी बचायौँ. किनभने अब आउँदो दिनमा यदि हामीले अलिकति राम्रो हिसाबले अलिकति लगानी गरेर हामी बढेनौँ भने त हामीलाई गाह्रो नै हुन्छ, होइन. अब दमक भनेको त हाम्रो लागि लास्ट इयर पनि हामीले च्याम्पियन भयो, होइन. काइन्ड अफ अलिकति अब लक्की पनि हामीलाई साबित मान्नुपर्छ हामीले. र डेफिनेटली अब भोलिको म्याचमा चाहिँ अब हामी राम्रो खेलेर चाहिँ जित्ने प्रयास गर्छौँ. अब मनाइ पनि एउटा नेपालको राम्रो टिम हो, एउटा लिगमा राम्रो प्रदर्शन गरेको र उनीहरूसँग अब विदेशी खेलाडीहरूको चोइसेसहरू छन् अनि त्यसपछि राष्ट्रिय खेलाडीहरूले भरिपूर्ण टिम हो त्यो, होइन. त्यो तुलनामा चाहिँ हामीसँग त्यस्तो बिग नेम्सहरू नभए पनि बट वी आर रेडी टु गिभ देम अ गुड फाइट. त्यही भनौँ जस्तो हिजो पनि 16 पटक खेलमा जित हासिल गर्यो पुलिसलाई, होइन. मोराङ फाइनलमा तपाईँसँग प्रतिस्पर्धा हुँदैछ मोराङको नेपाल पुलिस क्लबसँग, मोराङसँगको फाइनल खेल चाहिँ कस्तो होला हिजो जस्तै खेल भयो भने? अब होइन, अब हामी चाहिँ एउटा प्याटर्नले हामी खेल्ने प्रयास गरिरहेको छौँ. किनभने अब हामी सधैँ सबै सधैँभरि हामी एउटै हिसाबले खेल्ने हिसाबले हामी सधैँ सँगै खेल्ने भएको हुनाले चाहिँ एउटा नयाँ एउटा फिलोसोफीले एउटा प्याटर्नले एउटा खेलौँ एउटा फुटबल नेपाली फुटबल चाहिँ एउटा राम्रो हिसाबले खेलौँ भन्ने हिसाबले हामी लागिरहेछौँ. त्यही भएर अलिकति खेलाडीहरूलाई एजुकेटेड हामी गर्नु खोजिरहेछौँ कि हामी कसरी खेल्दैछौँ भनेर. त्यसमा अलिक टाइम लाग्छ अब, किनभने अब भोलि मनाङसँग भोलि खेल्दाखेरि अब हामी त अल आउटै खेल्छौँ हामी, किनभने अब हामीलाई त अब जितभन्दा अरू त स्वीकार डेफिनेटली हुँदैन. त्यही भएर हामी चाहिँ अल आउट खेल्छौँ र अपोनेन्ट जस्तो जे भए पनि त्यो दिनमा हामी कस्तो राम्रो खेल्छौँ त्यो म्याटर गर्छ, न कि हामी हिजो कस्तो खेल्यौँ अस्ति कस्तो खेल्यौँ भन्दा पनि भोलि हामी कस्तो खेल्छौँ र त्यो म्याच हामी 90 मिनट कसरी हामी पर्फर्मेन्स हामी दिन्छौँ त्यो चाहिँ म्याटर गर्छ जस्तो लाग्छ. तपाईँको जितको लागि कतिको कन्फिडेन्स हो हामी अब भनौँ न मैले अघि भनिहालेँ कि हामीसँग अब त्यति ठुलो नामहरू नभए पनि जस्ट हामी अलिकति मोटिभेटेड छ अहिले अलिकति सबै अहिले युनिटी भएको छ केटाहरूमा चाहिँ अलिक जित्नुपर्छ भन्ने खालको एउटा भावना डेभलप भएको छ र हामी ट्याक्टिकली उनीहरूलाई अलिकति एजुकेट गर्दै गइरहेको छौँ. त्यसबाट त्यो त्यो अनुसारले चाहिँ हामी जस डेफिनेटली हामी भोलि चाहिँ 100% जितकै हामी अपेक्षा राखेर चाहिँ हामी घरमा हुन्छ. यो खेल मैदानको कुरा अब अघिल्लोचोटिको खेल मैदान दमक गोल्ड कपकै र यो पटकको खेल मैदानमा अलिकति केही डिफ्रेन्ट पाउनु भएको छ. वास्तवमा लास्ट इयर पनि दमक एउटा यस्तो ठाउँ हो कि जहाँ चाहिँ एकदमै यो आयोजक पनि एकदमै सराहनीय छ, होइन. सबभन्दा स्पेसली थ्याङ्क दमक नगरपालिकालाई दिनुपर्छ हामीले, किनभने यस्तो यो एउटा खेलकुदलाई जुन हिसाबले प्रमोट गरिरहनु भएको छ. लास्ट इयर पनि जुन एउटा यो टुर्नामेन्ट गरेर जुन हिसाबले एउटा भनौँ एउटा खेलाडीहरूलाई प्रोत्साहन गर्नुभएको छ त्यसको लागि दमक नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. आउँदो दिनमा पनि यस्तै खालको गतिविधिहरू गरेर चाहिँ नेपाली फुटबललाई अलिकति डेभलपमेन्टमा एउटा हौसला प्रदान गर्नु एकदमै राम्रो कुरो हो.
ground go is up much of last time ground. I'm later you're on it. I'm like I'm ground check them. On whatever your management declare ground or dummy. I'm like on the Mabuni. You see the Nino Tata Pass or Nepal football could be gas much. They were poor. Man, it's a mirror. Ask us on the Kotiko confidence of Bolivu tournament. Zitema point of view. Zekis and me, I'm a Jun Mofusal tournament also. Every match is a final. I have a press conference. I have a miss. I have a miss. I have a miss. I have in the beginning, first, I have a target. I have a each match is a final. First match is final. Second match is final. Last match is final. I have a match. I have a recover time. I am a player. खेलने टीम हो हम बसले भन्नु बस त ठुलो नामहरु छैन हामीसँग त्यही हो भोलि पनि अब कोचको ट्याक्टिक्स प्लस फाइटिङ स्पिडले नै हामी मनाङ जस्तो सशक्त टिमलाई रोक्ने छौ र यो उपाधि उचाल्छौ भन्ने हामीलाई आशा छ Only final day or the Amagrim Subakamana Dinatahanku. Rizu Sama Jozo team like Helnovayo, Ramana life anymore. Here is a Nebat, the Hardika Pro, the Nebat Dinatahanku, Kinaman, Tamak Nagar Palika like Helfood Coach, Hetrabat, because they are already Poranopolagi, Subway Kel Premis Hatrai, Dazuai, Divin Yakutu, Hatrai Kumsa. उहाँले यो हाम्रो दमक नगरपालिकामा आएर जुन खेल खेलेर एउटा गरिमामय प्रस्तुति गरिदिनु भयो त्यसप्रति म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र भोलिका दिनमा उहाँले अझै धेरै उपलब्धि हासिल गर्नु नै हुनेछ र दुईटा टिम भोलि अब फाइनलमा पुगेको छ र दुवै टिमलाई म धेरै धेरै हार्दिक धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै र एकदमै धेरै यहाँहरूको वृत्ति विकास होस् भन्ने कुरा पनि चाहना राख्दै तमकमा जति पनि खेलहरू भइरहेका छन् एकदम मैत्रीपूर्ण खेलहरू भइरहेका छन् सौहार्दपूर्ण वातावरणमा भइरहेका छन् यो चाहिँ अत्यन्तै राम्रो सुन्दर पक्ष हो खेल सम्बन्धी धेरै समुदायहरूले चासो रहेको मैले पाएँ आगामी दिनहरूमा पनि यो खेललाई निरन्तरता दिने विषयमा हाम्रो अन्तर्क्रिया छलफल अवश्य हुन्छ नै अब भावी नेतृत्वले पनि यस विषयमा अवश्य ध्यान पुर्याउने नै छ हामी पनि यहाँको खेलको विकासको निम्ति हामी आफ्ना ठाउँबाट निरन्तर रूपमा लागिरहनेछौँ यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सबै मानवहरूलाई धन्यवाद सहित यो अहिलेको कार्यक्रम पनि यहीँ सकिएको जानकारी गराउँछु